नमस्ते। नेपाल बैंक लिमिटेड तह 3 गोल्ड टेस्टरको सेसन बी अन्तर्गतको विषयगत तर्फको युनिट 1 मा छ रोल एन्ड फंक्सन अफ द कमर्सियल बैंक एन्ड सेन्ट्रल बैंक अथवा नेपाल राष्ट्र बैंक। टपिक्समा देखाए बमोजिमका कुराहरू रहेको देखिन्छ। केन्द्रीय बैंक अथवा सेन्ट्रल बैंक एन्ड सेन्ट्रल बैंकिङ। केन्द्रीय बैंक भन्नाले कुनै आर्थिक क्षेत्र इकोनोमिक टेरिटोरी वा देशको सर्वोच्च मौद्रिक र बैंकिङ निकाय हो, जसले मुद्राको निष्कासन गर्ने, मुद्रा प्रदायकको व्यवस्थापन गर्ने, वाणिज्य बैंकहरूको क्रियाकलापको नियमन गर्ने जस्ता कार्यहरू गर्दछ। केन्द्रीय मौद्रिक निकायको रूपमा यस बैंकले मुद्रा र साखको नियन्त्रण गर्छ। केन्द्रीय बैंक भन्नाले कुनै पनि आर्थिक क्षेत्रको वा देशको आर्थिक सर्वोच्च मौद्रिक तर बैंकिङ निकाय हो, जसले मुद्राको निष्कासन गर्ने, मुद्रा प्रदायकको व्यवस्थापन गर्ने, वाणिज्य बैंकहरूको क्रियाकलापहरूको नियमन गर्ने जस्ता कार्यहरू गर्छ। र केन्द्रीय मौद्रिक निकायको रूपमा यसले बैंकले मुद्रा र साख नियन्त्रण गर्ने गर्छ। सरकारको बैंक, बैंकहरूको पनि बैंक, सरकारको वित्तीय सल्लाहकार, वित्तीय एजेन्ट, परामर्शदाता तथा समग्र अर्थतन्त्रलाई स्वामित्व कायम गर्ने, मौद्रिक प्रणालीलाई नियमित, व्यवस्थित, गतिशील बनाउने, रणनीतिक बनाउने मुलुकको सर्वोच्च आर्थिक निकायलाई केन्द्रीय बैंक भनिन्छ। यसको के रहेछ? सरकारको बैंक, बैंकहरूको पनि बैंक, सरकारको वित्तीय सल्लाहकार, वित्तीय एजेन्ट, परामर्शदाता तथा समग्र अर्थतन्त्रलाई स्थायित्व कायम गर्ने, मौद्रिक प्रणालीलाई नियमित, व्यवस्थित, गतिशील बनाउने, रणनीतिक बनाउने मुलुकको सर्वोच्च आर्थिक निकायलाई केन्द्रीय बैंक भनिन्छ। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो। यसको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते भएको थियो। प्रत्येक मुलुकमा एक केन्द्रीय बैंकको स्थापना भएको हुन्छ, जसले अर्थतन्त्रमा आर्थिक स्थायित्व गर्ने उद्देश्य लिएको हुन्छ। तसर्थ केन्द्रीय बैंकले अर्थतन्त्रमा मौद्रिक व्यवस्था दिगो बनाउने यो नियामक निकाय हो। सरकारको प्रतिनिधित्व, वित्तीय बजारलाई नियमन गर्ने स्वायत्त निकाय र मुद्रा बजारको अधिकार प्राप्त अधिकारी पनि हो, जसले अर्थतन्त्रमा दण्ड र पुरस्कार दुवैको माध्यमबाट स्थायित्वमा जोड दिन्छ। केन्द्रीय बैंकका कार्यहरू अर्को टपिक केन्द्रीय बैंकका कार्यहरू। केन्द्रीय बैंकका कार्यहरूलाई हामीले छोटोमा यसरी पढ्न सक्छौँ। नोट जारी गर्ने अथवा बैंक नोट जारी गर्ने, निष्कासन गर्ने, जारी गर्ने एउटै हो। त्यसैगरी सरकारको बैंकको रूपमा काम गर्ने सरकारको बैंक, बैंकहरूको पनि बैंक, अन्तिम ऋणदाताको रूपमा काम गर्ने, समाशोधनकर्ता अथवा क्लियरिङ एजेन्टको रूपमा काम गर्ने, विदेशी विनिमय सञ्चित राख्ने, साख नियन्त्रण गर्ने, विकासात्मक कार्यहरू गर्ने, त्यसैगरी अन्य कार्यहरू। यसका केन्द्रीय बैंकका कार्यहरू के रहेछ? नोट जारी गर्ने, बैंक नोट जारी गर्ने, सरकारको बैंकको रूपमा कार्य गर्ने, बैंकहरूको पनि बैंकको रूपमै काम गर्ने, अन्तिम ऋणदाताको रूपमा पनि काम गर्ने, समाशोधनकर्ताको रूपमा पनि काम गर्ने, त्यसैगरी विदेशी विनिमय सञ्चित राख्ने र साख नियन्त्रण गर्ने, विकासात्मक कार्यहरू गर्ने र अन्य कार्यहरू केन्द्रीय बैंकका कार्यहरू भए। त्यसैगरी अल्पविकसित देशमा केन्द्रीय बैंकको भूमिका कस्तो रहन्छ? केन्द्रीय बैंकको भन्दा आर्थिक वृद्धिमा केन्द्रीय बैंकको भूमिका देखिन्छ। त्यसैगरी आन्तरिक र बाह्य स्थिरतामा पनि केन्द्रीय बैंकको भूमिका देखिन्छ। त्यस्तै बैंकिङ प्रणालीको विकास, सर्वसाधारणमा वित्तीय पहुँच, वित्तीय संस्थाहरूको विकास, उचित ब्याज दर संरचना, अपेक्षित र प्राथमिक
आवश्यकताको क्षेत्रमा लगानी गर्ने वातावरणको अवस्था आदि निर्वाह गर्ने केन्द्रीय बैङ्कको भूमिका देखिन्छ। त्यसैगरी नेपाल राष्ट्र बैङ्क कमा छ यसको परिचय खण्डमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 दोस्रो संशोधन अनुसार मुलुकको केन्द्रीय बैङ्कको रूपमा नेपाल राष्ट्र बैङ्कले आफ्नो काम कारबाही गर्दै आइरहेको छ। नेपाली मुद्राको निष्कासन, बैङ्किङ तथा वित्तीय क्षेत्रको नियमन, निरीक्षण, सुपरिवेशन, अनुगमन, मूल्याङ्कन, मूल्य स्थिरता, शोधनान्तर स्थिरता, विदेशी विनिमय व्यवस्थापन, आर्थिक अनुसन्धान तथा अन्वेषण, बैङ्किङ तथा भुक्तानी प्रणालीको विकास लगायतका क्षेत्रमा नेपाल राष्ट्र बैङ्कले कार्य गर्दछ। नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। खमा छ दूरदृष्टि, आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैङ्कको रूपमा स्थापित हुने दूरदृष्टि यस बैङ्कले लिएको छ। यसको लक्ष्यहरू गमा छ। यसको लक्ष्यमा मौद्रिक, विदेशी विनिमय र वित्तीय क्षेत्रहरू सम्बन्धी सबल र प्रभावकारी नीतिका माध्यमबाट समग्र आर्थिक स्थिरता हासिल गर्ने। घमा छ उद्देश्य। यसका उद्देश्य नेपाल राष्ट्र बैङ्क ऐन 2058 दोस्रो संशोधनको दफा 4 मा भए बमोजिम नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू देखाए बमोजिम निर्धारण गरिएको छ। त्यसको नेपाल राष्ट्र बैङ्क यो कहाँ छ भन्दा नेपाल राष्ट्र बैङ्क ऐन 2058 दोस्रो संशोधनको दफा 4 मा नेपाल राष्ट्र बैङ्कका उद्देश्यहरू देखाए बमोजिम निर्धारण गरिएको छ भन्ने छ। त्यसमा अमा छ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। आमा छ वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। त्यसैगरी यीमा छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। उपरोक्त उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी बैङ्कले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। त्यसैगरी अर्को टपिकलाई हामी यसरी हेर्न सक्छौँ। नेपाल राष्ट्र बैङ्कको सङ्गठनात्मक स्वरूप। नेपाल राष्ट्र बैङ्कको सङ्गठनात्मक स्वरूप कस्तो छ त भन्दा सङ्गठनात्मक स्वरूप भनेको सङ्गठन कसरी सञ्चालन गर्ने, नियन्त्रण प्रणाली कस्तो रहने, अधिकार र जिम्मेवारीको बाँडफाँड कसरी गर्ने भने कार्यविभाजन, विभागीकरण तथा स्रोत साधन परिचालनको लागि बनाइएको सङ्गठनात्मक संरचनालाई सम्झनुपर्छ। सङ्गठन औपचारिक र अनौपचारिक गरी दुई किसिमको हुन्छ। प्रत्येक घर परिवारबाट अनौपचारिक सङ्गठन हो। घरमा श्रीमान सङ्गठन प्रमुख र श्रीमती सङ्गठन उपप्रमुख र छोराछोरीहरू सदस्यहरूको भूमिका खेलिरहेका हुन्छन्। फुटबल खेलमा क्याप्टेन र सहक्याप्टेनले खेल अवधिभर आफ्नो टिमको क्रमशः प्रमुख र उपप्रमुखको जिम्मेवारी सम्हालेका हुन्छन् भने सङ्गठनात्मक स्वरूप भन्नाले सङ्गठनको उद्देश्य प्राप्तिका लागि तयार पारिएको संरचनालाई बुझिन्छ। नेपाल राष्ट्र बैङ्कको हकमा समेत नेपाल राष्ट्र बैङ्क 2058 मा उल्लेख भएका बैङ्कका उद्देश्यहरू आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन, वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। प्राप्तिका लागि निर्माण गरिएको संरचना र कार्यविभाजन, कार्यप्रक्रियाको लागि निर्माण गरिएको संरचनालाई नेपाल राष्ट्र बैङ्कमा बैङ्कका सङ्गठनात्मक संरचना सम्झनु पर्दछ। संरचनाको स्वायत्तता बैङ्कको सञ्चालक समिति रहेको देखिन्छ। गभर्नर र डेपुटी गभर्नरहरूको व्यवस्था छ। केन्द्रीय कार्यालय अन्तर्गत 16 विभागहरू छन् भने काठमाडौँ उपत्यका बाहिर 8 स्थानमा बैङ्कका प्रादेशिक कार्यालयहरू छन्। सञ्चालक समितिदेखि क्षेत्रीय कार्यालय समूहको तहगत ढाँचा नै नेपाल राष्ट्र बैङ्कको सङ्गठनात्मक स्वरूप हो, जसलाई निम्न चित्रमा देखाइएको छ। माथि छ नेपाल राष्ट्र बैङ्क सङ्गठनात्मक संरचना, सञ्चालक समितिमा पनि अध्यक्ष गभर्नर हैन, अहिलेको अध्यक्ष गभर्नर महाप्रसाद अधिकारी, त्यसैगरी सदस्यहरूमा अर्थ सचिव हैन, त्यसैगरी सदस्य
सदस्यमा डेपुटी गभर्नर, त्यसै गरी अर्को सदस्यमा डेपुटी गभर्नर र तीनजना विज्ञहरूको टोली गरी जम्मा 7 जनाको सञ्चालक समिति हुन्छ। सञ्चालक समितिको अन्डरमा लेखा परीक्षण समिति हुन्छ। भने सञ्चालक समितिकै अन्डरमा काम गर्ने गरी गभर्नर हालका महाप्रसाद अधिकारी रहने व्यवस्था छ। भने उहाँ अन्तर्गत एक व्यवस्थापन समिति हुन्छ हैन। भने उहाँको अन्डरमा 2वटा डेपुटी गभर्नरहरू हुनुहुन्छ। डेपुटी गभर्नरमा डाक्टर निलम ढुङ्गाना टिमेल सेना र अर्को बमबहादुर मिश्र, 2 जना डेपुटी गभर्नर हुनुहुन्छ। निलम ढुङ्गाना अथवा 1 जना डेपुटी गभर्नरको अन्डरमा उहाँको अन्तर्गतमा मौद्रिक तथा विदेशी विनिमय नीति समूह हुन्छ हैन। त्यसैगरी आर्थिक अनुसन्धान विभाग हुन्छ, मौद्रिक व्यवस्थापन विभाग हुन्छ, नियमित तथा सुपरिवेक्षण समूह हुन्छ, बैंक तथा वित्तीय संस्था नियमन विभाग हुन्छ, लघुवित्त संस्था सुपरिवेक्षण विभाग छ, त्यसैगरी सहायक सेवा समूह छ, जनशक्ति व्यवस्थापन विभाग छ, त्यसैगरी वित्त व्यवस्थापन विभाग छ, बैंक व्यवस्थापन समूह छ, भुक्तानी प्रणाली व्यवस्थापन विभाग छ। त्यस्तै उहाँ अन्तर्गत प्रादेशिक कार्यालयहरू पनि हैन उहाँ अन्तर्गत नै छन्। जस्तो प्रादेशिक कार्यालयहरूमा 1 मा छ विराटनगर, 2 मा छ जनकपुर, 3 मा छ वीरगञ्ज, 4 मा पोखरा, 5 मा सिद्धार्थनगर, 6 मा नेपालगञ्ज, 7 मा धनगढी र 8औं नम्बरमा सुर्खेत। त्यसैगरी अर्को डेपुटी गभर्नरको अन्डरमा मौद्रिक तथा विदेशी विनिमय नीति समूह छ हैन। विदेशी विनिमय व्यवस्थापन विभाग छ, त्यसैगरी नियमन तथा सुपरिवेक्षण छ, त्यसैगरी बैंक सुपरिवेक्षण विभाग छ, त्यसैगरी विकास बैंक सुपरिवेक्षण छ, वित्त कम्पनी सुपरिवेक्षण विभाग छ, सहायक सेवा समूह अन्तर्गत सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग छ, मुद्रा व्यवस्थापन विभाग छ, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग छ, सूचना प्रविधि महाशाखा छ उहाँ अन्तर्गत। त्यसैगरी बैंकिङ व्यवस्थापन समूह छ, त्यो अन्तर्गत बैंकिङ विभाग पनि छ। भने गभर्नरकै सिधै अन्डरमा गभर्नरको कार्यालय पर्छ। भने वित्तीय जानकारी इकाइ पनि गभर्नरको अन्डरमा पर्छ। भने गभर्नरको अन्डरमै आन्तरिक लेखा परीक्षण विभाग पनि आउँछ र कानुन महाशाखा आउँछ, कानुन महाशाखा पनि आउने गर्छ। माथि देखाइएको चित्रबाट नेपाल राष्ट्र बैंकको संगठनात्मक संरचनाको नियन्त्रण सञ्चालक समितिबाट हुने गरेको देखिन्छ। नेपाल राष्ट्र बैंकको सबै नीतिगत व्यवस्था सोही सञ्चालक समितिबाट हुने गर्दछ। भने कार्यकारी प्रमुखको रूपमा गभर्नर रहने व्यवस्था देखिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 को दफा 15 अनुसार बैंकको सञ्चालक समिति गठन निम्न अनुसार हुने व्यवस्था रहेको छ। 1 जना गभर्नर, डेपुटी गभर्नर 2 जना, अर्थ सचिव 1 जना र 4 मा छ सरकारले उपयुक्त ठानेमा अर्थशास्त्री, व्यवस्थापनविद, वाणिज्य कानुनका ज्ञाता, पूर्व प्रशासन, निजी क्षेत्रका प्रतिनिधि, बैंकिङ क्षेत्रका विज्ञ, मौद्रिक अर्थशास्त्री वा सरकारले उपयुक्त ठानेका विज्ञहरूमध्येबाट 3 जना। सञ्चालक समितिको अवधि 5 वर्षको हुन्छ। भने सञ्चालक समितिको संख्या 7 हुने व्यवस्था गरेको छ। सञ्चालक समितिको अध्यक्षमा गभर्नरबाट हुने कानुनी व्यवस्था रहेको छ। सञ्चालक समितिको कुनै पद रिक्त भएमा नयाँ 5 वर्षका लागि नियुक्त नहुने, बाँकी अवधिका लागि मात्र कार्य अवधि रहने प्रबन्ध मिलाइएको छ। त्यसैगरी सञ्चालक बैंक सञ्चालन सम्बन्धी सम्पूर्ण नीति, नियम, निर्देशन र निर्णय सञ्चालक समितिले गर्ने व्यवस्था रहेको छ। दैनिक कामकाज र प्रशासन चलाउने जिम्मा गभर्नरमा निहित रहेको छ। 2 मा छ गभर्नरले आफ्नो अधिकार प्रत्यायोजन डेपुटी गभर्नर र विभागीय प्रमुख र क्षेत्रीय कार्यालयहरूलाई प्रदान गरेका हुन्छन्। 3 मा छ सञ्चालक समिति भन्दा एक तह मुनि व्यवस्थापन समिति र लेखा परीक्षण समिति पनि व्यवस्था गरिएको छ। 4 मा छ नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँमा रहेको छ। भने उपत्यका बाहिर निम्न 8 वटा ठाउँमा यसका कार्यालयहरू रहेका छन्। 1 मा छ विराटनगर, 2 मा जनकपुर, 3 मा वीरगञ्ज, 4 मा पोखरा, 5 मा भैरवा अथवा सिद्धार्थनगर र 6 मा नेपालगञ्ज, 7 मा धनगढी र 8औं नम्बरमा सुर्खेत। 5 मा छ व्यवस्थापन समितिको अध्यक्ष गभर्नरले नै ऐनमै तोकेको छ। व्यवस्थापन समितिमा बैंकका 2 जना डेपुटी गभर्नर र सदस्य रहने प्रावधान छ। व्यवस्थापन समितिको सदस्य सचिव बैंकका विशिष्ट श्रेणीका अधिकृतहरू मध्येबाट गभर्नरले तोके बमोजिम हुने व्यवस्था छ। व्यवस्थापन समितिले बैंक
बैंकका कामकारबारलाई व्यवस्थित गर्ने र सञ्चालक समितिमा निर्णयार्थ पेश हुने प्रस्तावहरूलाई विभिन्न कोणबाट विश्लेषण गर्दछ। व्यवस्थापन समितिका अध्यक्ष र सदस्यहरू बैंकको पदमा बहाल रहेसम्म कार्यरत हुन पाउँछन्। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत भएको। नेपाल राष्ट्र बैंक ऐन 2012 खारेज भई तत्कालीन नेपाल राष्ट्र बैंक ऐन 2058 तर्जुमा भई कार्यान्वयनमा आएको छ। सोही ऐनलाई समय सापेक्ष र नेपाल राष्ट्र बैंकका कार्यहरूलाई अझ थप प्रभावकारी बनाउनका लागि नेपाल राष्ट्र बैंक ऐन 2058 को पहिलो संशोधन 2063 भयो भने दोस्रो संशोधन 2073 संशोधन गरी 2 पटक संशोधन भइसकेको छ। नेपालको अर्थतन्त्रमा दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। नेपाल राष्ट्र बैंकको उद्देश्य प्राप्तिका लागि बैंकको सञ्चालक समिति छ। गभर्नर र डेपुटी गभर्नरहरूको व्यवस्था छ। केन्द्रीय कार्यालय र 17 विभागहरू छन्। काठमाडौँ उपत्यकामा बाहिर 7 स्थानमा बैंकका प्रादेशिक कार्यालयहरू छन्। सञ्चालक समितिदेखि क्षेत्रीय कार्यालयहरूसम्म तहगत ढाँचा नै नेपाल राष्ट्र बैंकको संगठनात्मक स्वरूप हो। लेखा परीक्षण समिति बैंकको आय व्यय मितव्ययिता खर्चको उत्पादकत्व एवं प्रचलित नियम कानुन र अन्तर्राष्ट्रिय लेखा मानअनुरूप लेखा परीक्षण सम्बन्धी सबै कार्य गर्ने निकाय लेखा परीक्षण समिति हो। यसको संयोजक र सदस्य सञ्चालक समितिले तोकीबमोजिम हुने व्यवस्था छ। लेखा परीक्षण विभागका प्रमुख यसको सदस्य सचिव हुने प्रावधान छ। लेखा परीक्षण समितिको संयोजक सञ्चालक समितिले गैर कार्यकारी सदस्य हुने नीतिगत व्यवस्था गरिएको छ। यसैगरी बैंकको आन्तरिक नियन्त्रणको लागि लेखा परीक्षण समितिको समेत व्यवस्था रहेको संरचनामा देखिन्छ। समितिले आफूप्रति उत्तरदायी हुने गरी देहाय बमोजिमको एउटा लेखा परीक्षण समिति गठन गर्नेछ। कमा छ समितिले तोकेको 1 जना सञ्चालक संयोजक हुन्छ। खमा छ समितिले तोकेको सम्बन्धित विषयको विज्ञ 1 जना सदस्य, बैंकको आन्तरिक लेखा परीक्षण विभागको प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। बैंकका कामकारबारहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नका लागि हाल बैंकमा 16 वटा विभाग र कानुनी महाशाखा रहेको छ। कानुनी महाशाखाको प्रमुख अधिकृत प्रथम रहने व्यवस्था छ भने अन्य विभागको प्रमुख अधिकृत विशिष्ट रहने नीतिगत व्यवस्था रहेको छ। गभर्नरको नियुक्ति बैंकको गभर्नरको नियुक्तिका लागि सर्वप्रथम मन्त्री परिषदले अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय गभर्नर सिफारिस समिति गठन गर्दछ। अर्थतन्त्र व्यवस्थापन मौद्रिक तथा वित्तीय क्षेत्रका उपलब्ध प्रतिष्ठित सहित 1 जना पूर्व गभर्नर समेत रहने सो समितिले 3 जना व्यक्तिलाई भावी गभर्नरको रूपमा सिफारिस गर्छ र सिफारिस गरिएका व्यक्तिहरूमध्येबाट 1 जनालाई गभर्नर पदमा मन्त्री परिषदले नियुक्ति गर्ने कानुनी व्यवस्था छ। डेपुटी गभर्नरको नियुक्ति बैंकमा जम्मा 2 जना डेपुटी गभर्नर रहने कानुनी व्यवस्था छ। कदाचित डेपुटी गभर्नरको पद रिक्त हुन गएमा जतिवटा पद रिक्त छन् त्यसको दोब्बर सङ्ख्यामा बैंकमा कार्यरत अधिकृत विशिष्ट श्रेणीबाट गभर्नरले अर्थ मन्त्रालय समक्ष सिफारिस गर्दछ र सिफारिसमा परेका व्यक्तिहरूमध्येबाट आवश्यक सङ्ख्यामा मन्त्री परिषदले डेपुटी गभर्नरको नियुक्ति गर्दछ। डेपुटी गभर्नरले आफ्नो कार्यभार ग्रहण गर्नुभन्दा अगाडि गभर्नर समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ। डेपुटी गभर्नर बाहेक अन्य नेपाल राष्ट्र बैंकका अन्य 5 जना सञ्चालकहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र निजले तोकेको विशिष्ट न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। यसबाहेक नेपाल राष्ट्र बैंकले आफ्नो उद्देश्य प्राप्तिको लागि संरचनागत व्यवस्था अन्तर्गत मौद्रिक तथा विदेशी विनिमय बैंकिङ व्यवस्थापन समूह नियमन र तथा सुपरभिजन समूह सहायक सेवा समूह गरी 4 वटा मुख्य कार्ययोजना अन्तर्गत रहेर नेपाल राष्ट्र बैंकको आफ्नो संगठनात्मक गतिविधि सञ्चालनमा रहेको देखिन्छ। हस्त धन्यवाद। बाँकी आउँदो भिडियोमा